ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नम् पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गतको पावन व्रत कथाको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिव महापुराण अन्तर्गतका 52 भागसम्मका प्रसङ्ग श्रवण गर्दै गर्दा शिवरात्रिको विशेष महिमालाई हामीले श्रवण गरिराखेका थियौँ। अब आजको यस प्रसङ्गमा पनि त्यही शिवरात्रिको व्रत लगायत अन्य शिवजीका आराधनाका विषयहरूका बारेको कथालाई श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। भगवान शिवका भक्तहरूले शिवरात्रिको प्रत्येक प्रहरमा गर्नुपर्ने विशेष पूजाका विषयमा फेरि सुत शौनक संवाद अन्तर्गत यो पावन लीलाको सुरुवात हुन्छ। पहिलो प्रहरमा पार्थिव लिङ्ग स्थापना गरेर अनेकौं उपचारले श्रद्धापूर्वक पूजन गर्नुपर्दछ। यसरी भगवान शिवजीको पूजन गर्ने सिलसिलामा पहिले चन्दन फूल लगायतका 5वटा द्रव्यले सधैँ भगवान शिवको पूजा गर्नु। यसरी विभिन्न सामग्रीहरू उच्चारण गर्दै मन्त्रहरू उच्चारण गर्दै गर्दै अर्पण गर्नु। त्यसबाट भगवान श्री महादेव प्रसन्न हुनुहुन्छ। यसपछि भगवान शिवलाई जलधारा समर्पित गर्नु। त्यसै गरी चढाएका सम्पूर्ण सामग्रीहरू जलधाराबाटै निकाल्नु र जलधाराबाटै 108 मन्त्रको जप गरेर त्यहाँ निर्गुण स्वरूप भएका र सगुण स्वरूप भएका भगवान शिवको पूजन गर्नुपर्दछ। आफ्ना गुरुबाट प्राप्त भएको अथवा वैदिक विधिद्वारा निर्देश गरिएको मन्त्र उच्चारण गरेर भगवान शिवको पूजन गर्नुपर्दछ। भगवान शिवका नामरूपी मन्त्रले उहाँको आराधना गर्नुपर्दछ। यसरी पूजन गर्ने क्रममा चन्दन नटुक्रिएका चामलको अक्षता र कालो तिलले भगवान शिवको पूजन गर्नुपर्दछ। यसपछि भव सर्व रुद्र पशुपति उग्र महान भीम र ईशान यी जुन भगवान शिवजीका 8वटा नाम रहेका छन् तिनीहरूको नाम उच्चारण गरेर भगवान शिवलाई कमलका पुष्पहरू अर्पण गर्नुपर्दछ। यिनीहरूको आरम्भमा श्री र अन्तमा चतुर्थी विभक्ति जोडेर जस्तो कि भव नाम भएको भगवानलाई भवाय भनेर श्री भवाय नमः, श्री रुद्राय नमः, श्री पशुपतये नमः इत्यादि मन्त्रहरू बनाउँदै पूजन गर्नुपर्दछ। यसरी पूजन गरिसकेपछि धूप बत्ती र नैवेद्य अर्पण गर्नुपर्दछ। पहिलो प्रहरमा नैवेद्यका लागि पकवान बनाउनु पर्दछ। यसपछि बेल सहितको विशेष अर्घ्य समर्पण गरेर सुपारी भगवानलाई चढाइदिनु। त्यसपछि नमस्कार गरेर ध्यान गरेर आफ्नो गुरुले दिएको मन्त्रको जप गर्नुपर्दछ। त्यसै गरी त्यो मन्त्र भएन भने भगवान शिवको कुनै पनि नामलाई आफूले जप्नु पर्दछ। देब्रे हातको बुढी औँलाका बीचमा दाहिने औँला हातको बुढी औँला र दाहिने हातको चोरी औँलालाई देब्रे हातको साहिली औँलामा राख्नु पर्दछ। दाहिने हातको साहिली औँलामा देब्रे हातको चोरी औँलालाई जोड्नु पर्दछ। यसपछि देब्रे हातको काहिली औँलासँग दाहिने हातको कान्छी औँला र दाहिने हातको काहिली औँलासँग देब्रे हातको कान्छी औँला जोड्नु पर्दछ। त्यसपछि यी सबै तल फर्काउँदा हुने जुन आकार रहेको छ त्यसलाई धेनु मुद्रा भनिन्छ। धेनु मुद्रा यानि कि हातका औँलाहरूले गाईका थुन बनाएर त्यो देखाएर शुद्ध जलले तर्पण गर्नुपर्दछ। यसपछि आफ्नो क्षमता अनुसार 5 जना विद्वानहरूलाई भोजन गराउने सङ्कल्प गर्नुपर्दछ। यसपछि प्रहर नसकिएसम्म भगवान शिवका नामहरूको कीर्तन गर्नुपर्दछ। त्यसमा दोस्रो प्रहर आरम्भ भएपछि
फेरि शिव पूजाका लागि सङ्कल्प गर्नुपर्दछ। एकै पटक 4 प्रहरका लागि सङ्कल्प गरेर पहिलेको जस्तै गरी पूजा गर्नुपर्दछ। पहिले यसभन्दा पहिले बताइए अनुसारका द्रव्यले पूजा गरिसकेपछि जलधारा दिनुपर्दछ। पहिलो प्रहरको तुलनामा दोब्बर मन्त्रको जप गरेर भगवान शिवको पूजा गर्नुपर्दछ। पहिलेको जसरी नै तिल र जौ र कमल सहितका फुलहरूले भगवान शिवको पूजन गर्नुपर्दछ, आराधना गर्नुपर्दछ तथा विशेष गरेर बेलपत्रले भगवान शिवको पूजा गर्नुपर्दछ। दोस्रो प्रहरमा भेट्नु सहितको निबुवासँगै अर्घ दिएर खिरको नैवेद्य अर्पण गर्नुपर्दछ। यसमा पहिलेको तुलनामा दोब्बर मन्त्र जप गर्नुपर्दछ। त्यसै गरी विभिन्न प्रकारका व्यक्तित्वहरूलाई भोजन गराउने, त्यसै गरी भजन कीर्तन गर्ने इत्यादि कर्महरू गर्नुपर्दछ। यसै गरी तेस्रो प्रहर आरम्भ भएपछि पहिलेको जस्तै गरी पूजा गर्नुपर्ने भए तापनि जौको ठाउँमा गहुँ प्रयोग गरेर आँकका फुलले शिवजीको आराधना गर्नुपर्दछ। अनेकौं प्रकारका धूप दीप गरेर पुवाको नैवेद्य चढाउनु पर्दछ। त्यससँगै अनेकौं प्रकारको साग पनि भगवानलाई अर्पण गर्नुपर्दछ। यसरी पूजा गरेर कपुरले आरती गर्नुपर्दछ तथा अनारको फलसँगै अर्घ्य दिएर दोस्रो प्रहरको भन्दा दोब्बर मन्त्रको जप गर्नुपर्दछ। यसै गरी चौथो प्रहर आरम्भ भएपछि तेस्रो प्रहरमा गरेको पूजा विसर्जन गरिदिएर फेरि आह्वान लगायत गरेर विधिपूर्वक पूजा गर्नुपर्दछ। यस प्रहरमा भगवान शिवको मास, मुग, सप्तधान्य यानकी धान, जौ, गहुँ, मुग, मास, दयालु र चना, अपराजिताको फूल र बेलपत्रले पूजा गर्नुपर्दछ। यस प्रहरमा नैवेद्यका रूपमा अनेकौं प्रकारका मिठाई चढाएर भगवान शिवलाई सन्तुष्ट गराउनु पर्दछ तथा केरासँग उहाँलाई अर्घ्य दिनुपर्दछ। यो प्रहरमा तेस्रो प्रहरमा जति मन्त्र जपियो त्यसको दोब्बर मन्त्रको जप गर्नुपर्दछ। त्यसै गरी ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, बालकहरूलाई भोजन गराउनु पर्दछ, शिवजीको आराधना गर्नुपर्दछ। यो सिलसिला यानकि रात्रिको अन्तिम समयमा हुन्छ। सूर्योदय हुनुभन्दा अगाडि, सूर्योदय हुनुभन्दा अगाडि रातो आकाश हुने बेलालाई अरुणोदय भनिन्छ। त्यो समयसम्म पूजा गरिराख्नु पर्दछ। अनि अरुणोदय यानकि सूर्यको रातो लालिमा वरिपरि देखिन लागिसकेपछि फेरि स्नान गरेर अनेकौं उपचारले भगवान शिवको पूजा गर्नुपर्दछ। त्यसपछि आफ्नो अभिषेक गराएर आफ्नो क्षमता अनुसार दान गरेर प्रहरको संख्या अनुसार सन्यासीहरूलाई, ब्राह्मणहरूलाई र शुद्ध व्यक्तित्वहरूलाई भोजन गराउनु पर्दछ। यसपछि भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर स्तुति गर्नुपर्दछ, आराधना गर्नुपर्दछ र भन्नुपर्दछ, हे सुखदायक कृपाका खानी भगवान शिव, म तपाईँको शरणमा परेको छु। मेरो प्राण तपाईँमा लागेको छ तथा मेरो चित्तले निरन्तर तपाईँको चिन्तन गरिरहन्छ। यसै कारण तपाईँलाई जे उचित लाग्दछ त्यसै गर्नुहोस्। मैले जानेर वा नजानेर जुन जप र पूजा लगायत गरेँ भन्ने सम्झिएर तपाईँ दयाका खानी मबाट प्रसन्न भइदिनुहोस्। यो व्रतबाट जुन फल हुन्छ त्यसबाट आनन्ददायक भगवान शिव मबाट प्रसन्न भइदिनुहोस्। मेरो कुलमा सधैँ तपाईँको कीर्तन भइरहनेछ। जुन कुलको इष्ट देवता तपाईँ हुनुहुन्न त्यो कुलमा कहिल्यै पनि मेरो जन्म नहोस्। यस प्रकारले प्रार्थना गरिसकेपछि भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर तिलक र आशीर्वाद ब्राह्मणहरूबाट ग्रहण गरेपछि अथवा आफैले ग्रहण गरेपछि भगवान शिवलाई विसर्जन गर्नुपर्दछ। जसले यस प्रकारको शिवरात्रिको व्रत लिन्छ म त्यसको ज्यादै नजिकमा रहन्छु। भगवान शिवले भन्दै जानुभयो, यो व्रतको फलका विषयमा वर्णन गर्न असम्भव रहेको छ। यो शिवरात्रि व्रत लिनेलाई नदिने मसँग कुनै प्रकारको वस्तु छैन। जसले अनायास रूपमा व्रत लिन्छ त्यसले पनि मुक्तिको बीज रोपेको हो। मनुष्यले प्रत्येक महिना शिवरात्रिको व्रत लिनु पर्दछ। त्यसपछि यसको उद्यापन गरेपछि हरेक अङ्ग उपाङ्गले हरेक वर्ष यसरी व्रत गरिसकेपछि
अङ्ग उपाङ्गले परिपूर्ण फल पाउँदछ। मैले यो व्रत लिने मनुष्यलाई सबै प्रकारका दुःखहरूबाट यथार्थ रूपमा मुक्त गरिदिन्छु तथा उसलाई उसको अभिलाषा अनुसार भोग र मुक्ति सहितका सबै फलहरू प्रदान गर्दछु। यसरी भगवान शिवको महिमा प्रसङ्ग व्रतको प्रसङ्ग बताइसकेपछि सुतजीले भगवान शिवका यस प्रकारका ज्यादै कल्याणदायक र आश्चर्यजनक वचन सुनेपछि भगवान श्री विष्णु आफ्नो लोकमा गएको प्रसङ्गलाई श्रवण गराउनुभयो। यसपछि यो उत्तम व्रत आफ्नो कल्याण चाहने मनुष्यहरूका बीचमा व्यापक प्रचार भयो तथा कुनै समयमा भगवान श्री विष्णुले नारदलाई भोग र मुक्तिदायक यो अलौकिक शिवरात्रिको व्रतका विषयमा बताउनु भएको थियो। सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले भन्नुभयो, अब हामीलाई जसको अनुष्ठान गरेपछि भगवान शिव प्रसन्न हुनुहुन्छ त्यो शिवरात्रिको व्रतको उद्यापनका विषयमा बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, अब म हजुरहरूलाई शिवरात्रि नाम गरेको व्रतको उद्यापनका विषयमा बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। यो शिवरात्रिको व्रत नियमित रूपमा 14 वर्ष लिनुपर्दछ। यो व्रत लिँदाका अवस्थामा त्रयोदशीका दिनमा एक समय मात्र भोजन गरेर चतुर्दशीमा उपवास बस्नु पर्दछ। शिवरात्रिका दिन आफ्नो नित्य कर्म गरिसकेपछि शिवजीको मन्दिरमा गएर विधिपूर्वक भगवान शिवको पूजा गर्नु पर्दछ। त्यसपछि त्यहाँ एउटा लौकिक मण्डप बनाउनु पर्दछ जुन तीनवटै लोकमा गौरी तिलकका नामले प्रख्यात रहेको छ। त्यो मण्डपभित्र सर्वतोभद्र मण्डप बनाउनु पर्दछ। त्यहाँ प्राजापत्य नाम भएका कलशहरू स्थापना गर्नु पर्दछ। ती कलशहरू वस्त्र फल र दक्षिणाले सहित हुनु पर्दछ। ती सबैलाई मण्डपको अगल बगलमा राख्नु पर्दछ। त्यो मण्डपको बीचमा सुनको वा अन्य कुनै धातु तामा लगायतबाट बनाइएको कलशलाई राख्नु पर्दछ। यो शिवरात्रिको व्रत लिनेले त्यो कलशमा पार्वती सहित भगवान शिवको सुनको प्रतिमा राख्नु पर्दछ। त्यसै गरी त्यो सुनको प्रतिमा आफ्नो सामर्थ्य अनुसारको बनाउनु पर्दछ। देब्रेतिर पार्वती र दाहिनेतिर भगवान शिवको प्रतिमा राखेर राति उहाँहरूको पूजन गर्नु पर्दछ। त्यो कार्य 4वटा पुरोहित एउटा पवित्र आचार्यलाई वर्ण गरेर उनीहरूको आज्ञाअनुसार श्रद्धापूर्वक भगवान शिवको पूजा गर्नु पर्दछ तथा रात्रिको प्रत्येक प्रहरमा अलग अलग पूजा गरेर जागराम बस्नु पर्दछ। यसरी विधिपूर्वक पूजा गरेर भगवान शिवलाई सन्तुष्ट बनाएर बिहान फेरि पूजा गरेपछि विधिपूर्वक हवन गर्नु पर्दछ। यसपछि आफ्नो क्षमता अनुसार प्रजापत्यको विधान गरेर ब्राह्मणहरूलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिनु पर्दछ। यसपछि वस्त्र अलङ्कार र आभूषणले अलङ्कृत गरेर उनीहरूलाई दान दक्षिणा दिएर आवश्यक सामग्री सम्पन्न बाछो सहितको गाई पनि भगवान शिवजीको प्रार्थनाका लागि आराधनाका लागि दान गर्नु पर्दछ। त्यसै गरी कलश सहित मूर्ति कपडा सहित साँडेको पिठ्युमा राखेर समग्र अलङ्कार सहित दान गरेर भगवान शिवको प्रार्थना गर्नु पर्दछ। हे देवादिदेव महादेव, मैले लामो समयसम्म गरेको यो व्रतबाट सन्तुष्ट भएर तपाईँले ममाथि कृपा गर्नुहोस्। मैले भक्ति भावले यो व्रत लिएको हुँ, यसमा जे कमी भयो त्यो तपाईँका प्रसादले परिपूर्ण होस्। मैले जानेर वा नजानेर जुन जप र पूजा सहितका कर्म गरेँ त्यो तपाईँका कृपाले सफल होस्। यसरी भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर फेरि नमस्कार र प्रार्थना गर्नु पर्दछ। जसले यो विधि अनुसार व्रत पूरा गर्दछ उसको व्रतमा कुनै कमी नरहने भएकाले उसका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले भन्नुभयो, प्राचीन कालको समयमा कसले यो उत्तम व्रत गरेका थिए, त्यसै गरी अनजानमा पनि यो व्रतको नियमको पालना गर्ने कसले कस्तो फल पाएका थिए, हामी त्यो जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, यस विषयमा म तिमीहरूलाई एउटा सिकारीको ज्यादै पुरानो इतिहास सुनाउँछु। यो धेरै पहिलेको कुरा हो। त्यस समयमा कुनै वनमा एउटा गुरुद्रुह नाम भएका सिकारी बस्थे। उनका आफन्तहरू धेरै थिए तथा उनी
ज्यादै बलवान र क्रूर स्वभावका भएकाले सधैँ क्रूरतापूर्ण कर्ममा एकाग्रतापूर्वक लागिरहन्थे। उनी प्रत्येक दिन वनमा गएर मृगहरू मार्ने तथा त्यहाँ बसेर अनेकौं प्रकारका चोरीहरू गर्दथे। यसरी उनी त्यो वनमा धेरै लामो समय बसे। त्यसपछि एक दिन शिवरात्रि परेको थियो, तर उनी बाक्लो वनमा बस्ने भएकाले उनलाई यो व्रतका विषयमा केही जानकारी थिएन। त्यसै दिन ती शिकारीका माता पिता र पत्नीले भोकले ज्यादै पीडित भएकाले उनीसँग केही खानेकुरा ल्याइदिन आग्रह गरे। उनीहरूले यसरी आग्रह गरेपछि उनी तत्कालै आफ्नो धनुष बोकेर हिँडे तथा मृगहरूको शिकार गर्नका लागि समग्र वनमा घुम्न थाले। दैव संयोग उनले त्यस दिन केही पनि भेटेनन् र दिन पनि बित्यो। यसपछि उनले ज्यादै दुखी हुँदै आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, आज केही पनि भेटिएन। घरमा भएका माता पिता र पत्नीको अवस्था के भयो होला, यसै कारण मैले खाली हात जान उचित हुँदैन भन्ने विचार गरेँ। यसपछि एउटा जलाशयको पशुले पानी पिउने घाटको नजिकमा गएर उभिए। त्यहाँ पुगेर उनले आफ्नो मनमा यहाँ कुनै न कुनै जीव पानी पिउन अवश्य आउला, त्यसैलाई मारेर त्यसलाई आफ्नो घरमा लगेर सबैलाई खान दिन्छु भन्ने निश्चय गरे। यसपछि उनी आफ्नो लागि केही पानी लिएर त्यही जलाशयको नजिकमा रहेको एउटा बेलको रुखमा चढेर आफ्नो शिकारको प्रतीक्षा गर्न थाले। उनको मनमा कुनै पशु आउला र मारुला भन्ने चिन्ता मात्र थियो। यही प्रतीक्षामा ती भोकले ज्यादै पीडित भएका शिकारी त्यो रुखमा बसिरहे। त्यो रातको पहिलो प्रहरमा एउटा ज्यादै तिर्खाएको पोथी मृग छुनु छुनु गर्दै त्यहाँ आयो। त्यो पोथी मृगलाई देखेर शिकारी ज्यादै खुसी भएकाले उनले तत्कालै त्यसलाई मार्नका लागि आफ्नो धनुषमा एउटा बाण चढाए। यसरी बाण चढाउँदा उनको हात ठोकिएर थोरै जल र बेलपत्र तल खस्यो। त्यो रुखको फेदमा शिवलिङ्ग स्थापना गरिएको थियो। त्यो जल र बेलपत्रले भगवान शिवको पहिलो चरणको पूजा भयो। त्यो पूजाको प्रभावले ती शिकारीका धेरै पाप तत्कालै नष्ट भए। त्यहाँ खट खटको आवाज सुनेर ती पोथी मृगले माथि हेर्दा एउटा शिकारीलाई देखेकाले उनले ज्यादै व्याकुल हुँदै भनिन्, तिमी के चाहन्छौ त्यो सबै कुरा मलाई विस्तारमा बताऊ। तब शिकारीले भने, आज मेरो परिवार बिहानैदेखि भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउनेवाला छु। ती शिकारीका यस प्रकारका ज्यादै कठोर कुरा सुनेर तथा जसलाई रोक्न कठिन थियो, त्यो शिकारीले बाण खैँचिएको देखेपछि ती पोथी मृगले आफ्नो मनमा अब म के गरौँ, कहाँ जाउँ, ठिक छ कुनै उपाय निकाल्छु भन्ने निश्चय गरेर त्यो शिकारीसँग भनिन्, मेरो मासुले तिमी आनन्दित हुन्छौ। यो विनाशशील शरीरका लागि योभन्दा ठुलो पुण्यको काम अरू केही हुन सक्दैन। यो लोकमा उपकार गर्ने प्राणीले प्राप्त गर्ने फलका विषयमा 100 वर्षमा वर्णन गर्न सकिँदैन। तर अहिले मेरा सबै बच्चा घरमा छन्। म उनीहरूलाई आफ्नी बहिनी र आफ्नो पतिको जिम्मा लगाएर आउँछु। तिमी मेरो कुरा झुटो नसम्झ, म तिम्रो नजिकमा अवश्य आउनेछु। पृथ्वी सत्यमा अडिएकी छन्। समुद्र सत्यका आधारमा आफ्नो मर्यादामा रहेका छन्। यही सत्यका आधारमा झरनाबाट पानी खसेको छ तथा यो समग्र संसार सत्यमा अडिएको छ। ती पोथी मृगका यस प्रकारका कुरा सुनेर पनि शिकारी नमानेपछि उनी ज्यादै आश्चर्यचकित र भयभीत हुँदै भनिन्, तिमीलाई म आफ्नो घरमा गएर आउने विश्वास दिलाउनका लागि शपथ लिन्छु। यदि म घरबाट फर्किएर यहीँ आइन भने मलाई जुन ब्राह्मणले वेद बेच्दा र उसले दिनमा 3 पटक स्नान नगर्दा अथवा स्नान नगर्दा उसलाई लाग्ने जो पाप रहेको छ त्यो पाप मलाई लागोस्। गरेको उपकार बिर्सनेलाई लाग्ने पाप मलाई लागोस्। भगवान शिवको निन्दा गर्नेलाई लाग्ने पाप मलाई लागोस्। बिना कारणहरूसँग शत्रुभाव गर्नेलाई लाग्ने पाप मलाई लागोस्। धर्म अनुसारको कर्म छाड्नेलाई लाग्ने पाप मलाई लागोस्। विश्वासघातीलाई लाग्ने पाप मलाई लागोस्। छल कपट गर्ने मनुष्यलाई लाग्ने पाप मलाई लागोस्। अथवा यी सम्पूर्ण प्रकारका पापहरू मलाई लागुन्।
यस प्रकारका कुरा गरिसकेपछि त्यो पोथी मृग चुप लागेर उभिएकी देखेपछि ती सिकारीले उनीप्रति विश्वास गर्दै भने, हुन्छ तिमी आफ्नो घरमा गइराऊ। त्यसपछि ती पोथी मृग ज्यादै हर्षित हुँदै आफ्नो वासस्थानमा गइन्। यो सबै हुँदा रात्रिको पहिलो प्रहर ती सिकारीले नसुती बिताए। त्यसपछि ती पोथी मृगकी बहिनी उनको बाटो हेर्दै पानी पिउनका लागि त्यहाँ आइन्। उनलाई देखेपछि सिकारीले आफ्नो ठोक्रोबाट बाण निकाले। यसरी बाण निकाल्दा पहिलेको जस्तै गरी शिवलिङ्गमाथि आफ्ना लागि राखेको थोरै जल र बेलपत्र खसेकाले ती सिकारीबाट भगवान शिवको दोस्रो प्रहरको पूजा भयो। हुन त यो कार्य कुनै भावना बिना र संयोगले भएको थियो, तर पनि ती सिकारीका लागि धेरै राम्रो भयो। उनले बाण ताकेको देखेर फेरि ती पोथी मृगले भनिन्, यो तिमीले के गर्न लागेका हौ? तब सिकारीले भने, आज मेरो परिवार भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउने छु। ती सिकारीका यस प्रकारका कुरा सुनेपछि ती पोथी मृगले भनिन्, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। आज म धन्य भएँ तथा मेरो जीवन सफल भयो, किनकि यो अनित्य शरीरबाट कसैको भोकाको उपकार हुनेछ। तर मेरो घरमा मेरा साना साना बच्चाहरू रहेका छन्, यसै कारण म घरमा गएर ती बच्चा आफ्नो पतिलाई जिम्मा लगाएर आउँछु। तब सिकारीले भने, मलाई तिम्रो कुरामा कुनै पनि विश्वास छैन, यसै कारण म तिमीलाई मारिहाल्दछु। ती सिकारीका यस प्रकारका कुरा सुनेपछि ती पोथी मृगले विष्णुको शपथ खाँदै भनिन्, मेरो कुरा ध्यानपूर्वक सुन। यदि म फर्किएर आइन भने मेरो सबै पुण्य नष्ट होस्। जसले वचन दिएर त्यो पुरा गर्दैन त्यसका सबै पुण्यहरू नष्ट हुन्छन्। यदि म फर्किएर आइन भने जुन पुरुष आफ्नी विवाहित पत्नीलाई परित्याग गरेर परस्त्रीसँग जान्छ, वैदिक धर्म छाडेर कल्पना गरेको धर्म पालना गर्दछ, विष्णुको भक्त भएर भगवान शिवको निन्दा गर्दछ, शिवजीको भक्त भएर विष्णुको निन्दा गर्दछ, माता पिताको तिथिमा श्राद्ध तर्पण गर्दैन तथा मनमा पछुतो गर्दै आफूले दिएको वचन पुरा गर्दछ, यस्ता प्रकारका मनुष्यहरूलाई जुन पाप लाग्दछ त्यो सबै पाप मलाई लागोस्। ती पोथी मृगका यस प्रकारका कुरा सुनेपछि सिकारीले पोथी मृगसँग भने, हुन्छ तिमी गएर आऊ। यसपछि ती पोथी मृग पानी पिएर आनन्दित हुँदै आफ्नो वासस्थानमा गइन्। यो सबै हुँदा रात्रिको दोस्रो प्रहर पनि सिकारीले नसुती बिताए। यसपछि तेस्रो प्रहर आरम्भ भएपछि पोथी मृग धेरै ढिला भएकाले ती सिकारी आश्चर्यचकित हुँदै उनलाई खोज्न थाले। यही समयमा उनले जलको नजिकमा एउटा हरिण देखे। ती धेरै हृष्टपुष्ट थिए। तिनलाई देखेर सिकारी ज्यादै खुसी हुँदै धनुषमा बाण चढाएर तिनलाई मार्ने प्रयास गर्न थाले। यो कार्य गर्दा पनि संयोगले केही जल र बेलपत्र शिवलिङ्गमा झरेकाले सिकारीको सौभाग्यले भगवान शिवको तेस्रो प्रहरको पूजा पनि सम्पन्न भयो। यसै गरी भगवान शिवले उनीमाथि आफ्नो दया देखाउनु भयो। यसरी जल र बेलपत्र झरेको आवाज सुनेर ती हरिणले सिकारीतिर हेरेर भने, तिमीले के गर्न लागेका हौ? आज मेरो परिवार भोकै रहेको हुनाले म तिमीलाई मारेर उनीहरूको भोक मेटाउने छु। यसरी सिकारीले भने। ती सिकारीका यस प्रकारका कुरा सुनेपछि हरिणको मन ज्यादै आनन्दित भएकाले उनले तत्कालै सिकारीसँग भने, आज मेरो यो ज्यादै हृष्टपुष्ट शरीर सम्पन्न जीवन सफल भयो, किनकि मेरो शरीरले तिमीहरू तृप्त हुनेछौ। किनकि जसको शरीर परोपकारको काममा आउँदैन त्यसको सबै कुरा व्यर्थ हुन्छ। सामर्थ्य भएर पनि जसले कसैको उपकार गर्दैन त्यसको सामर्थ्य औचित्यविहीन हुन्छ तथा त्यो परलोकमा नरकमा पर्दछ। तर मलाई एकपटक घर जान देऊ। म आफ्ना बच्चा उनकी मातालाई जिम्मा लगाएर तिमीलाई जसरी आफ्ना परिवारको माया छ त्यस्तै माया मलाई पनि छ। म तिनीहरूलाई आश्वासन दिएर आउँछु। ती हरिणका यस प्रकारका कुरा सुनेर सिकारी मनमा नै आश्चर्यचकित भए। उनका सबै पाप नष्ट भएकाले हृदय केही शुद्ध भएको थियो। उनले हरिणसँग भने, यहाँ रात्रिको समयमा आएका जति सबै तिम्रै जस्तै कुरा गरेर गए पनि ती धोकेबाज अहिलेसम्म फर्किएर आएका छैनन्।
तिमी अहिले सङ्कटमा परेका हुनाले झुटो बोलेर जान खोजेका हो यसरी आज तिम्रो जीवन निर्वाह कसरी हुन सक्दछ। हरिणले भने तिमी मेरो कुरा ध्यानपूर्वक सुन, ममा असत्य भाव रहेको छैन, यो चराचर ब्रह्माण्ड सत्यका आधारमा अडिएको छ। जसले झुटो बोल्छ त्यसको पुण्य त्यसै क्षण नष्ट हुन्छ, तर पनि तिमी मेरो प्रतिज्ञा सुन, यदि म फर्किएर आइन भने सन्ध्याका समयमा सहवास तथा शिवरात्रिका दिन भोजन गर्दा जुन पाप लाग्दछ, झुटोको साक्षी बनेर बकिदिँदा जुन पाप लाग्दछ, अर्काको नासो हडप्दा तथा सन्ध्या बन्दन नगर्दा जुन पाप लाग्दछ, जसको मुखबाट कहिले भगवान शिवको नाम उच्चारण हुँदैन, जसले सक्षम भएर पनि अरूको उपकार गर्दैन, पर्वको दिनमा बेल टिप्छ, खान नहुने खाने कुरा खान्छ, भगवान शिवको पूजा नगरी त्यसै गरी खरानी अथवा चन्दन नलगाई भोजन गर्छ, यिनीहरूलाई लाग्ने जो सम्पूर्ण प्रकारका पापहरू रहेका छन् ती सबै पाप मलाई लागुन्। हरिणका यस प्रकारका वचनबद्धता सुनिसकेपछि फेरि शिकारीले भने जाऊ तर चाँडै फर्किएर आउनु। शिकारीका यस्ता कुरा सुनेपछि हरिण पनि पानी पिएर गए। तिनीहरू सबै आफ्नो वासस्थानमा भेला भए। तिनीहरू सबैले प्रतिज्ञा गरेका थिए। एकअर्काका कुरा सुनेपछि तिनीहरूले आफ्नो प्रतिज्ञा पूरा गर्न जाने निश्चय गरे। यसपछि बच्चालाई आश्वस्त पारेर तिनीहरू सबै जान उत्साहित भए। त्यस समयमा जेठी मृगले भनिन्, तपाईँ नभएपछि बच्चाको बिजोग हुन्छ तथा मैले पहिले त्यहाँ गएर प्रतिज्ञा गरेकी हुँ, यसै कारण म मात्र जान उचित भएकाले तपाईँहरू दुवै यहीँ बस्नुहोस्। त्यसै गरी कान्छी मृगले भनिन्, म तिम्रै सेवक हुँ, त्यसै कारण आज म नै शिकारीको भोजन बन्न जान्छु, तिमी यहीँ बस। फेरि हरिणले भने, म जान्छु, तिमीहरू दुवै यहाँ बस, किनकि माताबाट बच्चाको रक्षा हुन सक्दछ भने पत्नीको हरेक तरहबाट रक्षा गर्नु पतिको धर्म पनि हो। त्यसै कारणले गर्दा यहीँ बस। आफ्नो पतिका यस प्रकारका कुरा सुनेपछि ती दुवै पोथी मृगले धर्मलाई दृष्टिगत गर्दै भने त्यो कुरा स्वीकार गरेनन्। तिनीहरूले आफ्ना पतिसँग भने, बिना पतिको जीवनको कुनै औचित्य छैन। त्यसपछि तिनीहरूले बच्चालाई सान्त्वना दिएर केही उपार पार्न लागिसकेपछि छिमेकीको जिम्मा लगाएर आफूहरू तत्कालै शिकारी भएको ठाउँमा आए। तिनीहरू आएको देखेर बच्चाहरू पनि पछि पछि आए। तिनीहरू सबै सँगै आएको देखेर शिकारी ज्यादै हर्षित भएकाले उनले आफ्नो धनुषमा बाण चढाए। त्यस समयमा फेरि जल र बेलपत्र शिवलिङ्गमाथि खस्यो। त्यसबाट भगवान शिवको शिवरात्रिको चौथो प्रहरको पूजा पनि सम्पन्न भयो। त्यस समयमा शिकारीका सबै पापहरू भस्म भए। यसपछि ती मृगहरूले भने, हे शिकारी, तिमीले तत्कालै हाम्रो जीवन सफल बनाइदेऊ। सुतजीले भन्नुभयो। तिनीहरूका यस प्रकारका कुरा सुनेर शिकारी ज्यादै आश्चर्यचकित भएकाले उनीबाट अनजानमा भगवान शिवको पूजा भए तापनि त्यसको प्रभाव स्वरूप उनलाई दुर्लभ ज्ञान प्राप्त भएको थियो। उनले मनमा नै विचार गरे, यी मृगहरू ज्ञानविहीन पशु भएर पनि धन्य छन्, यथार्थ रूपमा आदरणीय छन्, किनकि यिनीहरू आफ्नो शरीर समर्पण गरेर अर्काको उपकार गर्न तयार भएका छन्। आफ्नो वचन जे कुरामा दिए त्यसमा यिनीहरू कटिबद्ध छन्। त्यसै गरी धर्ममा सदा चित्त लाग्ने भएका छन्। पशु भएर पनि यस्ता छन्। तर मैले यो ज्यादै दुर्लभ मनुष्य शरीर पाएर पनि केही पुरुषार्थ गर्न सकिनँ तथा अरूलाई पीडा दिएर आफ्नो शरीरको पोषण गरेँ। मैले प्रत्येक दिन पाप गरेर आफ्नो परिवारको भरण पोषण गरेँ। यस्तो पाप गर्ने मेरो अवस्था कस्तो होला। मैले जन्मेदेखि अहिलेसम्म जे जति पातक गरेँ त्यसको अहिले मलाई स्मरण भइरहेको छ। मलाई धिक्कार छ, मेरो जीवनलाई धिक्कार छ। ती शिकारी यसरी रातभरिको समयमा प्रतीक्षा गर्दा गर्दा ती मृगहरूको जीवनलाई सम्झिँदा शिवजीको नजानेर आराधना गर्दा ज्ञान सम्पन्न भएकाले उनले मृगलाई प्रहार गर्न धनुषमा चढाएको बाण फेरि आफ्नो ठोक्रोमा हाल्दै भने, तिमीहरू जाऊ, तिमीहरूको जीवन धन्य छ। ती शिकारीले सो भनेपछि भगवान शिव तत्कालै प्रसन्न हुनुभएकाले उहाँले शिकारीलाई आफ्नो पूजन गर्न योग्य स्वरूपको दर्शन त्यही दिनुभयो।
तथा कृपा पूर्ण भएर उनको शरीरमा सुमसुम्याउँदै भन्नुभयो, हे सिकारी, म तिम्रो व्रतबाट ज्यादै प्रसन्न भएको हुनाले तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। ती सिकारी पनि भगवान शिवको त्यो स्वरूपको दर्शन पाएकाले तत्कालै जीवन मुक्त भएकाले मैले सबै पाएँ भनेर भगवान शिवका चरणमा परे। उनमा यस प्रकारको भाव उत्पन्न भएको देखेर भगवान शिव मनमा नै ज्यादै प्रसन्न हुनुभएकाले ती सिकारीको नाम गुह राखिदिएर उनलाई कृपा दृष्टिले हेर्दै अलौकिक वरदान दिनुभयो। अबदेखि तिमी शृङ्गवीरपुरको राजा भएर अलौकिक भोग उपभोग गर। तिम्रो वंश निरन्तर बढिरहनेछ तथा देवताहरूले पनि तिम्रो प्रशंसा गर्नेछन्। मेरो भक्तहरू प्रति ज्यादै प्रेम भाव राख्ने राम एक दिन अवश्य तिम्रो राजधानीमा आउनेछन् र उनले तिमीसँग मित्रता गर्नेछन्। तिमीले मेरो सेवामा मन लगाएर दुर्लभ मोक्षलाई पनि प्राप्त गर्नेछौ। यही समयमा ती सबै मृग भगवान शिवको दर्शन पाएकाले आफ्नो मृग योनिबाट मुक्त भएकाले अलौकिक शरीर धारण गरी विमानमा सवार भएर दिव्यलोक गए। त्यस समयदेखि अर्बुद नाम गरेको पर्वतमा भगवान शिव व्याघ्रेश्वरका नामले प्रसिद्ध हुनुभयो, जसको दर्शन र पूजा गर्नाले तत्कालै भोग र मोक्षलाई प्राप्त गर्न सकिन्छ। ती सिकारी पनि त्यस दिनदेखि अलौकिक भोगहरू उपभोग गर्दै आफ्नो राजधानीमा बस्न थाले। उनी रामको कृपाका प्रभावले भगवान शिवसँग एकाकार भए। यसरी अन्जानमा व्रतको अनुष्ठान गर्ने उनलाई भगवानमा एकाकार हुने मुक्ति प्राप्त भयो। जसले भक्तिभाव सम्पन्न भएर शिवरात्रि व्रतको अनुष्ठान गर्दछ त्यो भगवान शिवमा एकाकार हुनेमा कुनै दुविधा रहेको छैन। यसै कारण सबै शास्त्रहरू तथा अनेकौं धर्महरूका विषयमा विचार गरेर यो शिवरात्रिको व्रतलाई व्रतहरूमा सबैभन्दा उत्तम व्रतराज बताइएको हो। यो संसारमा जुन अनेकौं प्रकारका व्रत, तीर्थ, दान, यज्ञ, तपस्या र जप रहेका छन् ती सबै शिवरात्रिको व्रत बराबर हुन सक्दैनन्। यसैले आफ्नो कल्याण चाहने मनुष्यहरूले शिवरात्रिको व्रत अवश्य पनि गर्नुपर्दछ। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको कथालाई हामीले यही विसर्जन गर्न गइराखेका छौँ। यही हामीले राखेका छौँ। अर्को दिनमा फेरि यसपछिका कथाहरू लिएर उपस्थित हुने नै छौँ। दर्शक महानुभावहरू, गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्न नभुल्नुहोला। भगवान शिवप्रतिको भक्तिमा हजुरहरूको उत्तरोत्तर वृद्धि होस्, भगवानको आशीर्वाद मिलोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।